हेलो एभ्रिवान, वेलकम टु नलेज बुक समरी। आज हामी कुरा गर्न गइरहेका छौँ ह्याबिट बिल्डिङको लागि वर्ल्डको नम्बर 1 बुक एटोमिक ह्याबिट्सको बारेमा, जसलाई जेम्स क्लियरले लेखेका छन्। हामी एटोमिक ह्याबिट्सको मद्दतबाट जान्नेछौँ कि कसरी हामी साइन्टिफिकल्ली र प्र्याक्टिकल्ली पावरफुल मेथड्सको मद्दतबाट नयाँ ह्याबिट्स बनाउन सक्छौँ र पुरानो ब्याड ह्याबिट्सलाई छोड्न सक्छौँ। हामी सिक्नेछौँ कि कसरी स्मल स्टेप्स र एफोर्ट्सले ठुलो रिजल्ट क्रिएट गर्न मिल्छ, हामी किन हाम्रो राम्रो ह्याबिटलाई छोड्छौँ र कसरी हामी त्यो ह्याबिटमा टिकिरहन सक्छौँ, कसरी हामी सजिलैसँग कुनै पनि नयाँ ह्याबिट बनाउन र कुनै पनि पुरानो ह्याबिटलाई छोड्न सक्छौँ। यी सम्पूर्ण कुराहरू हामी यस भिडियोमा एक्सप्लेन गर्नेछौँ। एटोमिक ह्याबिट्सलाई हामी सकेसम्म सिम्पल र सरल वेमा सम्झाउने कोसिस गर्नेछौँ। यसमा दिएका स्टेप्सहरू तपाईँलाई सुन्नमा मात्र राम्रो नलागोस् कि तपाईँले यी स्टेप्सलाई डेली लाइफमा युज गरेर आफ्नो ह्याबिट्सलाई बनाउन अथवा छोड्न सक्नुहोस्। सर्वप्रथम त हामी यो बुझ्नेछौँ कि एटोमिक ह्याबिट्स के हो। एटोमिकको अर्थ धेरै सानो र अनलिमिटेड इनर्जीको स्रोत हो र ह्याबिटको मतलब ती चिजहरू जुन हामी डेली लाइफमा युज गर्छौँ, ती चिजहरू जुन हामी डेली दोहोऱ्याउँछौँ। एटोमिक ह्याबिट ती साना साना बानी हुन् जसले हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याउन मद्दत गर्छ। नम्बर 1, द 1% रुल। स्मल इन्क्रिमेन्टल चेन्जेस रिजल्ट इन म्यासिभ रिजल्ट्स। धेरै मानिसहरूलाई लाग्छ कि केही ठुलो एचिभ गर्नलाई हामीले डेली ठुला स्टेप्स लिनुपर्ने हुन्छ, तर यदि यसलाई हामीले बिगर पिक्चरमा हेऱ्यौँ भने यो भन्नु गलत हुनेछ, किनकि जेम्स क्लियरका अनुसार कम्पाउन्डिङ इफेक्ट फाइनेन्सियल इन्भेस्टिङमा मात्र नभई हाम्रो डेली लाइफ र ह्याबिटमा पनि एप्लाई हुन्छ। कम्पाउन्डिङ दुवै केसमा एप्लाई हुन्छ, चाहे गुड ह्याबिटलाई लामो समयसम्म फलो गर्नुहोस्, चाहे ब्याड ह्याबिटलाई फलो गर्नु। तर यदि तपाईँ सेल्फ इम्प्रुभमेन्टलाई फलो गर्नुहुन्छ र इफेक्टिभ ह्याबिट बनाउन चाहनुहुन्छ भने जेम्सले भन्नुहुन्छ कि यदि तपाईँ डेली 1% मात्र बेटर गर्नुहुन्छ भने पनि वर्षको अन्त्यमा तपाईँ 37 टाइम बेटर भइसक्नुहुनेछ। त्यसकारण ओभरनाइट रिजल्टलाई आश गर्नुको सट्टा डेली सानो सानो स्टेप्स र कन्सिस्टेन्सीमा फोकस गर्नुहोस्, किनकि पोजिटिभ रिजल्ट बाई प्रोडक्ट हो तिनै सानो सानो इम्प्रुभमेन्टको जुन तपाईँ डेली गर्नुहुन्छ। यदि हामीले डेली हेर्छौँ भने हाम्रो ह्याबिटका इम्प्याक्ट बिल्कुल 0 बराबर नै हुन्छ, तर यदि लङ टर्ममा हेर्छौँ भने यिनै ह्याबिट्सले आफ्नो इम्प्याक्ट देखाउँछन् र त्यति बेला रिजल्ट ठुलो र भिजिबल हुन्छ। नम्बर 2, द प्लाटो अफ लेटेन्ट पोटेन्सियल। फर्गेट अबाउट द इन्स्टेन्ट रिजल्ट्स। इन्स्टेन्ट ग्राटिफिकेसनको वर्ल्डमा हाम्रो लागि आफ्नो ह्याबिट्सलाई लङ टर्ममा फलो गर्न यस कारणले मुस्किल छ किनकि इन्स्टेन्ट प्रोडक्ट डेलिभरी, इन्स्टेन्ट इन्फर्मेसन, इन्स्टेन्ट कन्टेन्ट र केही क्लिक्समा नै सबै कुरा प्राप्त गर्न सकिने भएकाले हाम्रो ब्रेनलाई इन्स्टेन्ट रिजल्टको बानी भइसकेको छ। तर यदि त्यही हामीले डिले ग्राटिफिकेसन जस्तो सोच र बानीलाई अपनाउँछौँ भने जेम्स क्लियरको प्लेटो अफ लेटेन्ट पोटेन्सियललाई सही तरिकाले बुझ्नेछौँ। हामीलाई प्रोग्रेसको बाटो सिधा र लिनियर लाग्छ, तर खासमा यो बाटो लामो, टेढो र सोचेको भन्दा बिल्कुलै फरक हुन्छ। जेम्सका अनुसार ह्याबिट्सले तबसम्म कुनै भिजिबल रिजल्ट दिँदैन जबसम्म हामीले त्यसलाई डेली कन्सिस्टेन्सीका साथ युज गर्दैनौँ र यसमा धेरै लामो समय लाग्न सक्छ। त्यस्तो लामो समयमा हामी डिमोटिभेट पनि हुन सक्छौँ र हाम्रो काम र लक्ष्यलाई बिचमा नै छोड्न सक्छौँ, किनकि हामीले केही रिजल्ट देखेको हुँदैनौँ। त्यसकारण तपाईँले साँच्चै सोलिड ह्याबिटलाई फलो गर्नलाई तपाईँले डिसएपोइन्ट भरिएको बाटोलाई पनि आफ्नो दिमागमा राखेर हिँड्नुपर्छ। मतलब तपाईँ पहिले नै डिसएपोइन्ट र फेलियरका लागि तयार भएर बस्नुपर्छ र त्यतिखेरसम्म नरोकिनुहोस् जबसम्म लेटेन्ट पोटेन्सियल क्रस गर्नुहुन्न। नम्बर 3, द साइकल अफ ह्याबिट। हाउ टु बिल्ड ह्याबिट। जेम्सले ह्याबिट साइकललाई 4 भागमा विभाजन गरेर सम्झाएका छन्। क्यू, क्रेभिङ, रेस्पोन्स र रिवार्ड। क्यूले हाम्रो माइन्डलाई एक्सन लिन ट्रिगर गर्छ, क्रेभिङले त्यस कामलाई गर्न र ह्याबिटका लागि मोटिभेसन फोर्स प्रोभाइड गर्छ। रेस्पोन्स ती ह्याबिट र एक्सन हुन् जुन हामी गर्छौँ र रिवार्ड हरेक ह्याबिटको गोल हो। क्यू र क्रेभिङ प्रब्लम बेस्ड हुन्छन् भने रेस्पोन्स र रिवार्ड सोल्युसन बेस्ड हुन्छन्। यो साइकल तपाईँको राम्रो होस् अथवा नराम्रो दुवै ह्याबिटमा एप्लाई हुन्छ। नम्बर 4 लज अफ बिहेभियर चेन्ज। जेम्सले भन्छन् 4 लज अफ बिहेभियर चेन्ज तिनै 4 साइकलबाट इन्फ्लुएन्स भएर आउँछन्। फर्स्ट ल, मेक इट अभियस, जुन क्यूमा एप्लाई हुन्छ। सेकेन्ड ल, मेक इट एट्र्याक्टिभ, जुन क्रेभिङमा एप्लाई हुन्छ। थर्ड ल, मेक इट इजी,
जुन रेस्पोन्समा एप्लाई हुन्छ र फोर्थ ल मेक इट सेटिस्फाइङ जुन रिवार्डमा एप्लाई हुन्छ। उदाहरणका लागि हामी मानौ कि तपाईलाई रिडिङको ह्याबिट डेभलप गर्नु छ, त्यसो भए तपाईँ मर्निङमा आफ्नो बेडको छेउमा बुक राख्न सक्नुहुन्छ, जसले अभियस हुन्छ। जब तपाईँ सुत्न जानुहुन्छ तब बेडको साइडमा बुक देख्नुहुनेछ र आरामले खाटमा सुती सुती पढ्नुहुनेछ, जुन तपाईको लागि एट्र्याक्टिभ हुनेछ। बुक सेल्फबाट ल्याएर पढ्नुभन्दा यस्तो गर्नु धेरै इजी हुनेछ र सधैँ एउटा च्याप्टर सक्नाले तपाईलाई सेल्फ सेटिस्फ्याक्सन हुनेछ। र यदि तपाईँ कुनै ह्याबिटलाई छोड्न चाहनुहुन्छ भने यी लजको ठ्याक्कै उल्टो गर्न सक्नुहुनेछ। फर इक्जाम्पल, यदि तपाईँ चुरोट छोड्न चाहनुहुन्छ भने पहिलो त्यसलाई इन्भिजिबल गर्नुहोस्, मतलब तपाईँ त्यसलाई किन्दै नकिन्नुहोस् र त्यसलाई आफ्नो पकेट र घरमा पनि नराख्नुहोस्। सेकेन्डमा, तपाईँले त्यसलाई अनएट्र्याक्टिभ बनाउनुहोस्। तपाईँ त्यसका लागि जिम जोइन गर्न सक्नुहुनेछ, किनकि फिटनेस कन्सियस हुनासाथ तपाईँलाई चुरोटभन्दा हेल्दी डाइट एट्र्याक्टिभ लाग्नेछ। थर्ड, तपाईँले त्यसलाई डिफिकल्ट बनाउन सक्नुहुनेछ। ती साथीको सङ्गत छाड्नुहोस् जसले स्मोक गर्छन्। त्यो पसलको अगाडिबाट कहिले नहिँड्नुहोस् जहाँ तपाईँले सधैँ चुरोट किन्नुहुन्छ र आफ्नो साथीभाइ र आफन्तहरूलाई पनि भन्नुहोस् कि यदि चुरोट खाएको देखेमा मलाई लुजर भन्नुहोस् भनेर। र फोर्थमा, तपाईँले त्यसलाई अनसेटिस्फाइङ बनाउनुहोस्। यदि तपाईँ जिम जानुहुन्छ र हेल्दी लाइफस्टाइल फलो गर्नुहुन्छ भने तपाईँलाई सेटिस्फ्याक्सन जिम र हेल्दी डाइटमा नै प्राप्त हुन्छ, किनकि त्यहीँ नै तपाईँको डोपामिन रिलिज हुन्छ र तपाईँलाई चुरोट अनसेटिस्फाइङ लाग्छ। यी सब कुरा तपाईँलाई बुझाउन भनिएका एक्जाम्पल मात्र हुन्। तपाईँले आफ्नो इन्टेलिजेन्सलाई युज गरेर कुनै पनि ह्याबिट बनाउन अथवा छोड्न सक्नुहुनेछ। नम्बर 5, फोकस अन सिस्टम्स। जेम्सले भन्छन् हामीले गोललाई फोकस गर्नुको सट्टा डेली सिस्टममा धेरै फोकस गर्नुपर्छ। मतलब यदि हाम्रा डेली प्रोसेस प्रोडक्टिभ र डिसिप्लिन छन् भने लङ टर्ममा जे चाहे त्यही पाउन सक्छौँ। गोल त विनर र लुजर दुवैले सेट गर्छन्, तर एचिभ त्यसैले गर्छ जसलाई एचिभ गर्ने सिस्टम थाहा छ। त्यसैले गोलमा भन्दा पनि आफ्नो डेली रुटिन र सिस्टममा फोकस गर्नुहोस्। गोल्स ती रिजल्ट्सको बारेमा हुन्छन् जुन हामी एचिभ गर्न चाहन्छौँ र सिस्टम त्यही प्रोसेसको बारेमा हुन्छ जसले तपाईँलाई त्यही रिजल्ट र एचिभमेन्टसम्म पुर्याउँछ। सबै खेलको गोल राम्रो स्कोर गर्नु हो, तर यदि तपाईँको ध्यान सधैँ स्कोर बोर्डमा मात्र छ भने तपाईँको फोकस खेल्नमा भन्दा पनि नम्बर्समा हुनेछ र त्यसकारण तपाईँले प्रोसेसलाई इन्जोय गर्न पाउनुहुन्न। यदि तपाईँ खेल्ने सिस्टममा फोकस गरेर इन्जोय गर्नुहुन्छ भने यो सम्भावना छ कि तपाईँले धेरै स्कोर गर्नुहुनेछ। नम्बर 6, सेप योर आइडेन्टिटी। जेम्सले हामीलाई यस फिगरको मद्दतले सम्झाउँछन् कि फर इक्जाम्पल तपाईँको वेट लुज गर्नु वा केही एचिभ गर्नु एउटा आउटकम हो जुन गोलको लेभलमा अपरेट गरिन्छ। र सेकेन्ड लेयर हुन्छ जुनमा तपाईँको डेली जिम जानु र हेल्दी खाने हुन्छ। र थर्ड लेयर हो आफ्नो आइडेन्टिटीलाई चेन्ज गर्नु हो। मतलब यदि तपाईँले आफूलाई फिट सम्झिनुहुन्छ र त्यसमा डिपली बिलिभ र कन्फिडेन्ट हुनुहुन्छ कि तपाईँले जे चाहनुहुन्छ त्यो डिजर्भ गर्नुहुन्छ र तपाईँ त्यसै चिजको लागि बन्नुभएको हो। यसो भएमा तपाईँको बिहेभियर, ह्याबिट, रिजल्ट तपाईँको त्यस बिलिफलाई फलो गर्छन्। हामीले बिलिफ चेन्ज गर्नाले हाम्रो आइडेन्टिटी चेन्ज हुन्छ। फर इक्जाम्पल, यदि कसैलाई चुरोट अफर गर्छौँ भने फर्स्ट पर्सनले भन्छ नो थ्याङ्क्स, म चुरोट छोड्ने कोसिस गर्दैछु। त्यही दोस्रो मान्छेले भन्छ कि नो थ्याङ्क्स, म स्मोकर होइन। यो धेरै सानो डिफरेन्स हो, तर त्यसैले ठुलो रिजल्ट क्रिएट गर्छ। त्यसैले तपाईँको गोल बुक पढ्नु मात्र नभएर एउटा रिडर बन्ने हुनुपर्छ र तपाईँको गोल सिर्फ इक्जामको लागि केही दिन पढ्नु भन्दा पनि एउटा राम्रो स्टुडेन्ट बन्ने हुनुपर्छ। तपाईँको गोल सिर्फ फिट हुनु नभएर एउटा डिसिप्लिन पर्सन बन्ने हुनुपर्छ। यस भिडियोमा एटोमिक ह्याबिटको मोस्ट इम्पोर्टेन्ट र बेसिक पोइन्टको व्याख्या गरिसकेका छौँ। यदि भिडियो मन परेमा च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला र हामीलाई ग्रो गर्न मद्दत गर्नुहोला। धन्यवाद।